ओके, विशेष गरेर सबैजना जति पार्टिसिपेन्ट हुनुहुन्छ आज, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन हामीसँग पार्टिसिपेन्ट एकदम माइनस भएर गइराख्नु भएको छ, के कारण हो त्यो म्यानेजमेन्ट साथीहरूले बुझ्नु होला। असन्तुष्ट केमा छ उहाँहरूको, त्यो सकेसम्म पुरा गर्ने कोसिस हजुरहरूले पनि गर्नु होला। हामी ट्रेनरहरूको तर्फबाट पनि सक्दो गर्ने नै छौँ र विशेष गरेर हामी जतिजना 3 जना ट्रेनर छौँ, तीनैजनाले आफ्नो तर्फबाट एकदमै न्याय गर्ने नै सोच बोकेका छौँ। गर्दै भन्दै जाँदा कमी कमजोरी हुन्छ नै, मबाट पनि कति कमी कमजोरीहरू हुन्छ, तर सकेसम्म हामी न्याय दिन नै चाहन्छौँ। हामी हाम्रो सब्जेक्टलाई अन्यायमा पर्न दिँदैनौँ भन्ने मैले पनि एकदमै विश्वास गरेको छु। र जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ, हजुरहरूले नोटबुक रेडी गर्नुभएको होला। म यात्रामा छु, म काठमाडौँको यात्रामा छु, तर काठमाडौँ 3-4 दिनमा मात्रै पुग्छु। अब ठाउँ ठाउँमा निस्किँदै भेटघाट गर्दै गर्दै जाँदैछु, त्यस कारणले म भिडियोमा छैन, अहिले अडियोबाटै बोलिरहेको छु। र सुन्दै हुनुहुन्छ है सर? एकदम एकदम सर, केही समस्या आयो भने म जानकारी गराइहाल्छु सर। म एकदम एक्टिभ भएर बसेको छु। ओके ओके, विशेष गरिकन मैले सधैँ भन्ने गरेको छु, हजुरहरूको जिज्ञासा अन्तिममा राख्नु होला। यदि छ भने, भयो भने कुनै टेक्निकल प्रब्लम भएदेखि बुझिदिनु होला र एकदम सिरियस बनिदिनु होला आफ्नै लागि। अनि मलाई हजुरहरूले टिचर, सिकाउने व्यक्ति नठानिकन एउटा अनुभवी, एउटा अनुभव सेयर गर्ने साथी सम्झिदिनु होला भन्दै म आजको टपिक्समा जान चाहन्छु। मैले सुरुमा हजुरहरूलाई नेतृत्वका प्रकारहरू, नेतृत्वको व्यवस्था, नेतृत्वको परिचयदेखि लिएर नेतृत्वको प्रकार गर्दै अनि स्किल, कलाको विषयमा पनि केही कुराहरू जानकारी दिएको थिएँ। र आज म्यानेजमेन्टको परिचय हामी बुझ्नेछौँ थोरै। व्यवस्थापनको परिचय अथवा म्यानेजमेन्ट, लिडरसिप स्किल एन्ड म्यानेजमेन्ट मेरो टपिक्स हो। र मैले लिडरसिप अनि स्किल दुईटैको परिचय दिइसकेको छु र अब व्यवस्थापनको परिचय दिन चाहन्छु र यसबाट नै हामी अगाडि बढ्नेछौँ। किनभने लिडरसिप स्किल एन्ड म्यानेजमेन्टको मिनिङ थाहा भएन भने हामी लिडरसिप कसरी गर्छौँ त? हरेक कुराको मिनिङ थाहा हुन जरुरी छ, मिनिङ थाहा पाएर अगाडि बढ्न जरुरी छ। त्यस कारणले पनि हामीले टपिक्सको मिनिङ अनिवार्य जान्न जरुरी छ र त्यसलाई बुझ्न, स्वीकार्न र त्यसलाई न्याय दिन जरुरी छ। र भोलिको दिनमा तपाईँ हामी सबैजना लिडर्स हो। अहिले पनि तपाईँहरू घरको लिडर्स हो। हामीले अहिलेसम्म लिडरसिप कसरी निभाइराखेको छौँ त? लिडरसिप स्किल म्यानेजमेन्ट भनेको के रहेछ त? यो कुराहरू तपाईहरुले जानिसक्नु भएको छ लिडरसिप अनि स्किलको विषयमा। र म्यानेजमेन्टको विषयमा थोरै म जानकारी दिन चाहन्छु। मैले जुन स्टडी गर्दा पाएको कुराहरू, मेरो अनुभवहरूबाट नै मैले यो कुराहरू तपाईहरुलाई शेयरिङ गर्न गइरहेको छु। र तपाईले पनि खोज्न सक्नुहुन्छ योभन्दा बढी अरू चिजहरू फ्युचरमा तपाईले पाउन सक्नुहुन्छ। किनभने ट्रेनरहरूले, हरेक ट्रेनरले आफ्नो आफ्नो तरिकाले डिफिनेसन गर्छन्, तर जिस्ट भनेको एउटै हुन्छ। भनेको त्यसको मूलभूत तत्त्व भन्छ नि, त्यो चाहिँ एउटै हुन्छ, डिफिनेसन फरक हुन सक्छ। जस्तै डिएक्सनको प्रोडक्टले एउटै काम गर्ने हो, इम्युनिटी पावरलाई स्ट्रङ गराउने हो, तर लिडर्सहरूले डोज अलग अलग तरिकाले दिन सक्नुहुन्छ भने जस्तै हो। डिफिनेसन हरेक लिडरको, हरेक ट्रेनरको डिफिनेसन फरक हुन सक्छ, भाषा फरक हुन सक्छ, शैली फरक हुन सक्छ, तर गन्तव्य एउटै हो। त्यस कारणले म्यानेजमेन्टको परिचय भनेर लेख्नु होला त्यहाँ, अथवा व्यवस्थापनको परिचय। व्यवस्थापनको परिचय
ओके, पक्कै पनि लेखिसक्नुभयो व्यवस्थापनको परिचय। कुनै पनि काम, वस्तु, कमा दिनु होला, कुनै पनि काम, कमा, वस्तु र कुराको लेख्नुस् है। कुनै पनि काम, कमा, वस्तु र कुराको मिलाएर टुङ्गो लगाउनु नै, मिलाएर टुङ्गो लगाउनु नै, फेरि पनि दोहोऱ्याउँछु, कुनै पनि काम, कमा, वस्तु र कुराको मिलाएर टुङ्गो लगाउनु नै व्यवस्थापन गर्नु हो। पक्कै पनि लेखिसक्नुभयो, तैपनि म एकचोटि सुरुबाट नै दोहोऱ्याउन चाहन्छु। कुनै पनि काम, कमा, वस्तु र कुराको मिलाएर टुङ्गो लगाउनु नै व्यवस्थापन गर्नु हो। ओके, अब हामीले के बुझ्न जरुरी छ भने यहाँ तीनटा कुरा मैले भनिसकेको छु। के कुरा? काम, वस्तु र कुरा। हामी लिडर्सहरूले गर्ने भनेको यी तीनटै कुरा हो। एउटा काम, एउटा वस्तु र अर्को कुरा। कामको व्यवस्थापन, वस्तुको व्यवस्थापन, कुराको व्यवस्थापन। यदि यो तीनटा कुरालाई हामीले एकपछि अर्को गर्दै व्यवस्थापन गर्न सक्यौं भने जीवनमा कहिले फेल हुँदैनौं। चाहे त्यो फ्यामिलीमा होस्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो कुनै संघ संस्था, कुनै पनि ग्रुपको लिड गर्नुस् तपाई, कुनै पनि दलको लिड गर्नुस् तपाई, तर यो तीनटा कुरालाई टुङ्गो लगाउनु, बिचमै नछोड्नु। कतिपय तपाई हामीलाई थाहा छ मिटिङहरु बस्छन् अनि हामीले समाचारमा सुन्ने गर्छौं आजको मिटिङ निष्कर्षमा पुगेन भन्छ। त्यो चाहिँ टुङ्गो नलागेको। निष्कर्षमा पुगेन भने के हुन्छ त? टुङ्गो लाग्दैन। टुङ्गो लागेन भने के हुन्छ त? समय बर्बाद हुन्छ, दिन लम्बिन्छ। जति जति समय बर्बाद हुँदै जान्छ उति उति हाम्रो व्यवसायमा धक्का लाग्छ, हाम्रो उमेर ढल्दै जान्छ। त्यही दिन टुङ्गो लागेको भए अर्को दिनबाट मेलोमेसो अर्कै हुन्थ्यो। त्यो दिन टुङ्गो नलागेपछि के हुन्छ? दिमाग पनि ह्याङ होला, फेरि भोलिपल्ट अर्को नेगेटिभ दिमागले सताउला, हरेक कुराहरु हुन सक्छ। भनाइ नै छ नि नेपालीमा, रात रहे अग्राक पलाउँछ। त्यो भएको हुँदा हामीले कुनै पनि कुराको टुङ्गो चाहिँ लगाउनै पर्छ, जति सक्दो चाँडो। अब थोरै हामी कामको विषयमा कुरा गरौँ। काम, हाम्रो काम के हो त? हाम्रो कामलाई कसरी व्यवस्थापन गर्ने, कसरी टुङ्गो लगाउने? अब हजुरले दुईटा काम गर्दै हुनुहुन्छ, जो यदि बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने एउटा काम तपाईले गर्दै हुनुहुन्छ के? जुन कम्पनीमा हुनुहुन्छ त्यो कम्पनीको ड्युटी आवरमा तपाईले गर्ने काम, त्यसलाई तपाईले ड्युटी आवरमा व्यवस्थापन गर्न सक्नु भएन भने अथवा त्यो काम टुङ्गो लगाउन सक्नु भएन भने तपाईको कम्पनीले तपाईमाथि कुनै दिन एक्सन गर्न सक्छ। लापरवाही तरिकाले गर्नुभयो, बेटुङ्गो लगाउनु भयो, बिचैमा छोडिदिनु भयो भने तपाईको जागिर चट हुन सक्छ। त्यही भएर हामी के गर्छौं? म्यानेजरको डरले, स्यालेरी रोकिन्छ कि भन्ने डरले, घर परिवार कसरी पाल्ने भन्ने डरले, ऋण कसरी तिर्ने भन्ने डरले भए पनि हामी के गर्छौं? त्यहाँ उसको निगरानीमा, त्यो कम्पनीको सिस्टममा हामी हाम्रो ड्युटी आवर भरि एकदमै अनुशासित भएर त्यो काम टुङ्गो लगाउँछौं, व्यवस्थापन गर्छौं। त्यही भएर नै हामी त्यहाँ टिक्छौं अनि हामीले स्यालेरी पाउँछौं र जुन घरमा हामीले विभिन्न किसिमको समस्याहरूको व्यवस्थापन गर्छौं त्यहाँको स्यालेरीबाट। अब त्यो त भयो ड्युटी। त्यो कसको काम भयो? काम तपाईको धन्दा, व्यवसाय, बिजनेस, कम्पनीको मालिकको भयो। तपाईले काम गरिदिनुहुन्छ अनि उहाँहरू फ्रिडम बन्नुहुन्छ।
को भन्दा कम्पनीको मालिक। तर यसको अर्थ यो होइन कि तपाईँले त्यो कम्पनीमा काम गर्नै हुँदैन। तपाईँले त त्यो कम्पनीको मालिकलाई मात्रै होइन, जुन देशमा हुनुहुन्छ त्यो देशको गभर्मेन्टलाई पनि धन्यवाद दिनुहोस्, किनभने कमसेकम हजुरलाई त्यहाँको सरकारले भिसा दियो, त्यो कम्पनीले तपाईँलाई इन्ट्री गरायो, आज डिएक्सन गर्दै हुनुहुन्छ। त्यही कम्पनीमा काम गर्दा गर्दै एक दिन तपाईँ स्वतन्त्र बन्नुहुन्छ। त्यो भएर त्यहाँको कम्पनीको मालिक, त्यहाँको गभर्मेन्ट, म्यानेजर सबलाई थ्याङ्क्स भन्नुहोस्, शुभभाव राख्नुहोस् है। ओके, अर्को काम के त हाम्रो भन्दा अर्को काम हाम्रो डिएक्सन। अब मालिकको काम, जुन कम्पनीमा हामी गएको छौँ त्यो कम्पनीको काम चाहिँ हामी विभिन्न कारणवश टुङ्गो लगाउँछौँ ड्युटी आवरमा। तर हाम्रो डिएक्सनको काम चाहिँ टुङ्गो लगाउँदैछौँ कि छैनौँ त? दिनमा कति घन्टा डिएक्सन गर्छौँ, दिनमा कति मिनेट, कति घन्टा हामी बुक पढ्छौँ, दिनमा कतिवटा भिडियो हेर्छौँ, अथवा सिएसएस हामी ई वर्ल्ड खोलेर दिनमा कतिचोटि चेक गर्छौँ, हामी महिनै पछि कति पिबी गर्छौँ। त्यहाँ 100 पिबी छ, प्राय गरेर विदेशमा 100 पिबी, 30 पिबी, इन्डियामा 1000 पिबी, नेपालमा 1200 पिबी छ। पुरा गर्छौँ कि गर्दैनौँ त? हाम्रो काम हामी के गर्दैछौँ? हामी टुङ्गो लगाउँदैछौँ कि छैनौँ? टुङ्गो लगाउनेतिर छौँ कि छैनौँ? हामी कसरी म्यानेज गर्दैछौँ त आफ्नो समयलाई? कसरी म्यानेज गर्दैछौँ त हामी आफ्नो कामलाई? त्यो कुरा हामीले एकदमै ध्यान दिन जरुरी छ। र त्यसको लागि हामीले हाम्रो कामको व्यवस्थापनको लागि के गर्न सक्छौँ त? यो कुरा हामीले जान्न आवश्यक छ। हामी हाम्रो काम, व्हाट इज माई जब, मेरो काम के हो? मैले धेरैजनालाई क्वेसन गर्छु यो ट्रेनिङको सिलसिलामा, विशेष गरेर 12 क्लास सिद्धिएका भाइ बहिनीहरूलाई म क्वेसन गर्ने गर्छु। जब भनेको के हो भनेर सोध्छु। उनीहरूले कसैले जागिर भन्छ, कसैले काम भन्छ, कसैले खै भन्छ। तर जबको वास्तविक मिनिङ धेरै भाइ बहिनीहरूलाई थाहा छैन। तपाईलाई पनि थाहा छैन भने टिप्नु होला। जेओबी जब, जेओबी जबको दुईवटा मिनिङ छ। एउटा जेओबी जब भनेको जोइन टु अदर बिजनेस। आज हामी जो जति जागिर खाँदैछौँ सबै जोइन टु अदर बिजनेसमा छौँ। भनेको अर्काको बिजनेसमा जोइन भएर काम गर्नुलाई जब भनिन्छ, एउटा मिनिङ। फेरि दोहोऱ्याइदिएँ मैले हजुरहरूलाई। जेओबी जब, जोइन टु अदर बिजनेस। आज हामी जागिर खाँदैछौँ नै, गभर्मेन्टको जागिर खाँदैछौँ भने गभर्मेन्टको कम्पनीमा जोइन भएर हामी काम गरिदिँदैछौँ। कसको? गभर्मेन्टको काम गरिदिँदैछौँ। धनीको हुँदैछ गभर्मेन्ट। प्राइभेटमा हो भने सेम हो। हामी प्राइभेट कुनै व्यक्तिको काम गरिदिँदैछौँ, उसको कम्पनीमा जोइन भएर काम गरिदिँदैछौँ। तर काम हामी गर्छौँ, उनीहरू फ्रिडम बन्दैछन्, धनी बन्दैछन्। अब यही जबलाई डिएक्सन कम्पनी अथवा डाक्टर लिम्सियोजिनले हामीलाई के दिनुभयो त भने यही जबको अर्को मिनिङ छ जोइन टु अन बिजनेस। जोइन टु अन बिजनेस, OWN, अन, जोइन टु अन बिजनेस। आफ्नो बिजनेसमा जोइन भएर गरिने काम, यसलाई पनि जब नै भन्यो। जेओबी जब, जोइन टु अन बिजनेस, आफ्नो बिजनेसमा जोइन भएर गरिने काम भनेपछि आज तपाईँ हामी जुन ट्रेनिङमा बसेको छौँ डिएक्सन बिजनेसमा कसरी नेतृत्व गर्ने भन्ने विषयमा नै हामी बुझ्नको लागि बसेको छौँ भने हजुरले यति राम्रो काम गर्दै हुनुहुँदो रहेछ। जोइन टु अन बिजनेस, तपाईँ आफ्नो बिजनेसमा जोइन भएर काम गर्दै हुँदो रहेछ डिएक्सनमा। डिएक्सन तपाईँको बिजनेस रहेछ, डिएक्सन मेरो बिजनेस रहेछ, डिएक्सन आफ्नो बिजनेस रहेछ। त्यो भएको कारणले हामी अरूको बिजनेसमा जोइन भएर कति मजाले ड्युटी आवरमा चाहिँ हामी त्यो कामको व्यवस्थापन गर्न सक्छौँ भने त्यस्तै गरेर अनुशासित भएर आफ्नो बिजनेसको काम पनि व्यवस्थापन गरौँ न।
दिनको 1 घण्टा हुन्छ कि दिनको 2 घण्टा हुन्छ कि कति मिनेट तपाईँ मेडिटेसन गर्ने, कति मिनेट तपाईँ हल्का शारीरिक व्यायाम गर्ने, योगा गर्ने, कति मिनेट तपाईँ बुक पढ्ने, कति मिनेट तपाईँ भिडियो हेर्ने, कति मिनेट तपाईँ सफल व्यक्तिहरूसँग कुराकानी गर्ने, कति मिनेट चाहिँ तपाईँ आफ्नो बिजनेस पार्टनरहरूसँग छलफल गर्ने, अनि कुन दिन कुन टाइममा तपाईँ जुम मिटिङमा बस्ने, यो सम्पूर्ण कुराहरूको चाहिँ तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँको कामको व्यवस्थापन आफै हुन्छ। ओके, तपाईँले आफ्नो काम के एक्सटेन्टमा त्यसको व्यवस्थापन गर्नु पर्यो। त्यस्तै कुरा माथि के छ, कुनै पनि काम वस्तु वा र कुराको मिलाएर टुङ्गो लगाउनु नै व्यवस्थापन गर्नु हो भनेको छ। अब रह्यो कुरा, वस्तु म पछाडि भन्ने छु। तपाईको काममा गरिने कुरा के हो त्यसको पनि तपाईले व्यवस्थापन गर्न जरुरी छ। हामी के काम गर्दैछौँ त्योसँग सम्बन्धित कुरा गर्न जरुरी छ र त्यो कुरा तपाईँ र मैले मिलाएर टुङ्गो लगाएर गर्न जरुरी छ। जस्तै एउटा सानो उदाहरण दिन्छु। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुहुन्थ्यो भने, याम सर म कन्भिन्स गर्न भनेर गएँ, कन्भिन्स गरेँ तर अन्तिममा कन्फ्युज बनाएर आएँ भन्नुहुन्थ्यो क्या। अब उहाँले कुराको टुङ्गो लाउनु भएछ त? लाउनु भएन। अनि उहाँले नै अर्को भाषामा के भन्नुहुन्थ्यो भने, याम सर म ठ्याङ्ग पार्न भनेर गएको, ठुस्स भयो यार भन्नुहुन्थ्यो मलाई। भनेपछि उहाँको कुराको व्यवस्थापन उहाँले गर्न सक्नु भएन। हामी के गर्दैछौँ त? हामी तारा सर तपाईँ अड्किनु भयो र म पनि होइन, यहाँ नोटिफिकेसन आएको थियो सर, अनि यसो पढेको। ए ओके सर, कन्टिन्यू। ओके, तपाईँ पनि ठ्याङ्ग पार्न जानुहुन्छ तर ठुस्स पारेर आउनुहुन्छ कि, या त तपाईँ कन्भिन्स गर्न जानुहुन्छ कन्फ्युज बनाएर आउनुहुन्छ? यदि यस्तो हुन्छ भने तपाईले तपाईको कुराको व्यवस्थापन गर्न सक्नु भएको छैन। यदि तपाईँ आफ्नो कुराको व्यवस्थापन गर्न चाहनुहुन्छ भने तपाईले सम्बन्धित कामसँग सम्बन्धित कुराको अध्ययन गर्न जरुरी छ। जस्तै प्रोडक्ट प्रशस्त खाएर अध्ययन गर्नुस्। कफी पातलो खाएर पातलै अध्ययन हुन्छ, बाक्लो खानुस् दामी अध्ययन हुन्छ। तपाईले ब्रस गर्दाखेरि मजाले त्यसको टेस्ट लिएर, त्यसको वास्तविक फिज निकालेर, त्यसको बास्ना लिएर केही टाइम लगाएर तपाईले त्यही ध्यान दिएर ब्रस गर्दैछु, म ब्रस गर्दैछु, गानुजी टुथपेस्टले ब्रस गर्दैछु भनेर त्यही ध्यान दिएर ब्रस गर्नुस्। तपाईले पेस्टको बारेमा त्यहीबाट कुरा जान्नुहुन्छ। बाक्लो कफी खानुस्, बाक्लो कुरा, दामी कुरा, टेस्टी कुरा जान्नुहुन्छ भने पातलो खानुस्, तपाईँ कन्फ्युज हुनुहुन्छ। कफी खाएँ कि के खाएँ थाहा हुन्न। अनि तपाईँ पातलो कफी खानुहुन्छ भने तपाईँको कुरा पनि पातलै हुन्छ, व्यवस्थापन हुन सक्दैन त्यो कुराको। ठ्याङ्ग पार्छु भन्नुहुन्छ, ठुस्स हुन्छ। बाक्लो कफी खानुस्, कमसेकम तपाईँले प्रशस्त कफी पिउनुस्, तपाईँको कुरा एकदमै राम्रो हुन्छ। अनि जुन कुरा तपाईँ कन्फिडेन्टका साथ अरूसँग भन्न सक्नुहुन्छ त्यो कुरा चाहिँ के हुन्छ, व्यवस्थापन हुन्छ। अब तपाईँ काम गर्नुहुन्छ डिएक्सनमा, खानु पिउनुहुन्छ डिएक्सनको प्रोडक्ट, तर तपाईले डिएक्सन सम्बन्धी कुरा जान्नु भएन भने काम छैन डिएक्सनमा। किनभने यहाँ बोलेको कमिसन आउने हो। डाइरेक्ट सेलिङ सिस्टममा बोलेको कमिसन आउने हो, अरू केही होइन। तपाईले हिजोको दिनमा एउटा साडी पसलेकोमा गएर साडी किन्नुभयो, राम्रो रहेछ, अनि ल्याएर तपाईँले आफ्नो म्याडम मिसेसलाई दिनुभयो। मिसेसले साह्रै मन पराउनु भयो, अनि उहाँले हल्ला गर्नुभयो 4-5 जनालाई। 2-3 जनाले गएर किने, तिनीहरूलाई पनि मन पर्यो, उनीहरूले हल्ला गरे। गर्दा गर्दै 100वटा साडी 1 महिनाभित्रमा बिक्यो। तर तपाईँले श्रीमतीलाई बोल्नुभयो, श्रीमतीले अरू उहाँको साथीलाई बोल्नुभयो,
अरूले अरूलाई बोल्नुभयो, 100वटा साडी बिक्यो, तर त्यतिखेर बोलेको कमिसन आउँदैन थियो, फोगट्टी अर्काको प्रचार हुन्थ्यो। तर डिएक्सनमा के छ भने डाइरेक्ट सेलिङ सिस्टम भएको कारणले गर्दा यहाँ बोलेको कमिसन आउँछ। भने बोल्नलाई त कुरा चाहियो, त्यो कुरा कहाँबाट निकाल्ने भन्दा प्रोडक्ट प्रयोग गर्नु पर्यो, सेवन गर्नु पर्यो, बुक स्टडी गर्नु पर्यो, सफल व्यक्तिहरूको सङ्गत गर्नु पर्यो र उहाँहरूको कुरा सुन्नु पर्यो। अनि त्यो कुरालाई तपाईले मिलाएर बोल्नको निम्ति प्र्याक्टिस गर्नु पर्यो, अनि तपाईको कुराको व्यवस्थापन पनि मजाले हुन्छ। मैले केही साथीहरू भेटेको छु, पाएको छु। धेरै साथीहरू मध्ये केही साथीहरू यस्तो हुनुहुन्छ, इमानदार हुनुहुन्छ, उहाँहरू बुक पनि पढ्नुहुन्छ, ट्रेनिङमा पनि बस्नुहुन्छ, भित्र सबै थाहा छ, तर बाहिर प्रस्फुटन गर्न सक्नुहुन्न। अनि उहाँहरू भन्नुहुन्छ कति पढ्नु, कति ट्रेनिङ लिनु, खोइ एकजना मान्छेलाई कन्भिन्स गर्नै सक्दिन भन्नुहुन्छ। तर के भएको त भन्दा उहाँले आफ्नो कुराको व्यवस्थापन गर्न नसक्नु भएको। कुरा त छ, तर छातीभित्र गाँठो परेर बसेको छ, मुखबाट निस्किँदैन त्यो कुरा। अनि निकाल्ने प्रयास गर्नु पर्यो, निकाल्नको लागि प्र्याक्टिस गर्नुपर्छ। नबोली बोल्न आउँदैन, बोल्नु पर्यो। सुरुमा व्यवस्थापन हुँदैन कुराको, तर जति बोल्दै जानुहुन्छ पछि आफै व्यवस्थापन भएर आउँछ। त्यो भएर तपाईले तपाईको स्पोन्सरलाई म बोल्न चाहन्छु, मलाई 5 मिनेटको समय दिनुस्, मलाई स्टेज दिनुस् भनेर तपाईले स्टेज माग्नुस्। अनि आफ्नो परिचयबाट तपाई सुरु गर्नुस्। तपाईको स्पोन्सरले, गुरुले तपाईलाई डोर्याउनुहुन्छ र एक दिन तपाईको कुराको व्यवस्थापन आफै हुन्छ। तर तपाई बोल्नको लागि बोल्नु भएन भने कहाँबाट बोलिन्छ त? तपाईले बोल्ने नै हो, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर हामी आफै भन्छौँ। फेरि आफै जानेको कुरा बोल्न सक्दैनौँ भने कहिले पनि कुरा नै आउँदैन, व्यवस्थापन त कसरी हुने? अनि अर्को मैले केही व्यक्तिहरुमा अर्को एउटा प्रब्लम भेटेको छु। उहाँहरू त भयो धेरै ट्रेनिङमा बस्नुहुन्छ, जुम मिटिङमा बस्नुहुन्छ, बुक पढ्नुहुन्छ, कुरा जान्नु भएको छ, तर त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्न, निकाल्न सक्नुहुन्न, निस्किँदैन कसरी व्यवस्थापन हुने। तर अर्को एकजना व्यक्ति हुनुहुन्छ, अर्को एउटा ग्रुप छ, उहाँहरू पनि ट्रेनिङमा बस्नुहुन्छ, जुम मिटिङमा बस्नुहुन्छ, बुकहरू स्टडी गर्नुहुन्छ, प्रोडक्ट पनि प्रशस्तै खानुहुन्छ, पिउनुहुन्छ, उहाँहरूले नजानेको कुरा केही पनि छैन। तर के गर्नुहुन्छ उहाँहरू भने, उहाँहरूको समस्या चाहिँ के हुन्छ भने उहाँहरू चाहिँ आफ्नो कुरालाई व्यवस्थापन गर्न सक्नुहुन्न, चाहिने भन्दा बढी बोल्दिनुहुन्छ। बोल्दा बोल्दै उहाँको बोली कता बतासिन्छ, चिप्लिन्छ, सब्जेक्ट भन्दा बाहिर गइदिनुहुन्छ। अनि उहाँको बोली सुन्ने मान्छे कन्फ्युज हुन्छ। अनि उहाँको पारा त्यो छ, उहाँकै आफ्नो बिजनेस पार्टनर, अब फर्स्ट जेनेरेसन भनौँ, डाउनलाइन भन्ने चलन छ नि हैन, फर्स्ट जेनेरेसन चाहिँ एकदमै कुरालाई व्यवस्थापन गरेर बोल्न सक्नुहुन्छ। अनि जसले कुरालाई व्यवस्थापन गरेर बोल्न सक्यो त्यो मान्छेले चाहिँ उहाँको स्पोन्सरलाई एक स्टेपले जितिदिनुहुन्छ। अनि जब आफूभन्दा मुनिकोले कुरालाई व्यवस्थापन गरेर बोलेर उसले काम गरेर एक पोस्टले जित्छ नि, अनि त्यतिखेर त्यो जुन कुरालाई चिप्ल्याएर बतासे कुरा गरेर हिँड्ने जो चाहिँ ट्रेनिङमा सधैँ बसिराख्नु भएको हुन्छ, तर उहाँ कुरा सब्जेक्टमा गर्नुहुन्न, उहाँको कुरा चिप्लिन्छ नि, उहाँ चाहिँ अनि के गर्न थाल्नुहुन्छ भने आफ्नो बिजनेस पार्टनरले एउटा पोस्टले जित्यो, खुसी हुनुपर्ने ठाउँमा अनि दुखी बन्नुहुन्छ, क्रिटिसाइज गर्नुहुन्छ, अनि विभिन्न किसिमको लालछनाहरू लाउनुहुन्छ, अथवा आफ्नो कमजोरी देखाउनुहुन्न, अर्काको कमजोरी देखाउनुहुन्छ। भने यो दुई किसिमको समस्या भएका साथीहरू पनि हुनुहुन्छ। यदि तपाईहरु मध्ये त्यस्तो कोही हुनुहुन्छ भने आफ्नो कमजोरी के हो त्यो कुरा पत्ता लगाउनुस् र आफ्नो कमजोरीलाई व्यवस्थापन गर्नतिर कसरी जाने त्यो तपाईले जान्न जरुरी छ। र हाम्रो व्यवसायमा हरेक व्यवसायीहरुमा भनौं न, काम, वस्तु र कुरा, यो तीनटा कुरा हुन्छ। कामको व्यवस्थापन गर्ने कुरा, तपाई के काम गर्दै हुनुहुन्छ, कति टाइम भित्र त्यसलाई चाहिँ सिद्ध्याउने हो, र कुन कुन टाइममा के काम गर्ने त्यसरी व्यवस्थापन गर्नु पर्यो। र कुरा, मैले के कुरा गर्नुपर्छ त मेरो व्यवसायमा, त्यो कुरा कहाँबाट सिक्ने र कति सम्म बोल्ने र कुन सब्जेक्टमा आज बोल्ने
म चिप्लिँदैछु कि छुइनँ होस पनि पुर्याउने, चिप्लियो भने फेरि फर्केर आफ्नै सब्जेक्टमा आउने, चिप्लिन्छ स्वाभाविकै हो, चिप्लिन्छ फेरि सब्जेक्टमा आउने। यसरी तपाईँ हामीले कुराको व्यवस्थापन पनि गर्न सक्छौँ। अब रह्यो वस्तु। हामी डिरेक्सन गर्दैछौँ संसारमा सबै कुराको बिजनेस हुन्छ। यस बिजनेस नगर्ने मान्छे संसारमा कोही पनि छैन। तपाईँ हामीलाई कतिले भन्ने गर्छन्, ए अब हुँदा हुँदा पेस्ट बेच्न थालिस्, मञ्जन बेच्ने भइस्, त्यत्रो पढेर अब साबुन बेच्न थालिस् है, कतिले भन्छन्। तपाईहरु जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईहरु जागिर खान जानुभएको छ अनि घरको परिवारहरूले तपाईहरुलाई भन्नुहुन्छ होला, थपक्कै जागिर खानु नि, त्यो दायाँ बायाँ किन गरेको, भरे केही भइहाल्यो भने कतिका छोराछोरीहरू डुबेका छन्, पैसा फसाएका छन्, भरे तँलाई जागिरबाट पनि निकाल्देला आदि इत्यादि तपाईलाई घरबाट भन्दा हुन्, किनभने उहाँहरूले बुझ्नु भएको छैन हैन। तर उहाँहरूलाई यो कुरा थाहा छैन कि संसारमा बिजनेस नगर्ने मान्छे कोही पनि छैन। हामीलाई भन्ने गरेका छन् कि ए च्याउ बेच्न थालिस्, पेस्ट बेच्न थालिस्, कति कमाउँछस् त्यो पेस्ट बेचेर, व्यापार गर्न थालिस्, यो ठग व्यापार हो आदि इत्यादि कुराहरू हामीलाई सुनाउँछन्। मैले पनि धेरै सुने पहिला। तपाईहरु जो नयाँ हुनुहुन्छ तपाईहरुलाई पनि यही कुराको डर होला, शरम होला, हरेक कुराहरू होला। फल्नाले यसो भन्ने हो कि भन्ने पिर पनि होला, भने भनोस् भनेर जोश पनि होला हैन। तर के कुरा हामीले बुझ्न जरुरी छ भने हरेक मान्छेले व्यापार गर्छ, हरेक मान्छेले बिजनेस गर्छ, तर बिजनेस दुईटा कुराको मात्रै हुन्छ। एउटा हो वस्तुको व्यापार, अर्को हो ज्ञानको व्यापार। बुझ्नुभयो? वस्तुको व्यापार गर्न पनि कुरा ड्युटी हो, काम हो। त्यसकारणले हामी जुनसुकै व्यवसाय किन नहौं, यो काम, कुरा र वस्तु यो तीनटा एकदमै एकअर्कामा पूरक छन्। अब वस्तुको व्यापार, ज्ञानको व्यापार अर्थात् त्यसलाई सेवाको व्यापार पनि भनिन्छ। वस्तुको व्यापार र सेवाको व्यापार पनि भनिन्छ है। अब सेवाको व्यापार कस्तो हुन्छ भन्दा दुई तरिकाको हुन्छ। यसरी बुझ्नु होला, प्रश्न म फेरि भन्छु। वस्तुको व्यापार र सेवाको व्यापार हुन्छ। एउटा वस्तुको व्यापार हुन्छ, अर्को सेवाको व्यापार हुन्छ। सेवाभित्र के पर्छ भन्दा अर्को ज्ञान पनि पर्छ। जस्तै वस्तुको व्यापारको कुरा गरौँ पहिला। मोबाइल बेच्ने, घडी बेच्ने, कपडा बेच्ने, भाँडाकुँडा बेच्ने, यो सबै वस्तुको व्यापार गर्ने व्यापारीहरू हुन्। तपाईँ र हामीसँग पनि वस्तु छ, के छ? कफी छ, पेस्ट छ, सोप छ, स्याम्पू छ। सँगसँगै तपाईँ र हामीसँग सेवा पनि छ। फेरि सेवा के छ? हामी मानिसलाई असल खानपानको बारेमा सिकाउँछौँ, गाइड गर्छौँ, डोर्याउँछौँ र हामी उहाँहरूलाई सकारात्मक सोच डेभलप गर्नको निम्ति तालिमहरू दिन्छौँ, ट्रेनिङहरू दिन्छौँ, जुम मिटिङमा बोलाउँछौँ। उहाँहरूलाई जसरी पनि सकारात्मकतातिर फर्किनको निम्ति हामी दिन रात खट्छौँ। यो सेवा हो तपाईँ हामीले गरेको। अब अर्को अलिकति बुझ्ने भाषामा भनौँ, डाक्टर साहबहरूले पनि सेवा गर्नुहुन्छ। तर दुई किसिमका डाक्टर साहबहरू हुनुहुन्छ। जुन डाक्टर साहबसँग असल नियत छ उहाँले वास्तवमै सेवा गर्नुहुन्छ। जुन डाक्टर साहबसँग असल नियत छैन उहाँले ठग्नुहुन्छ, ठगेर सेवाको व्यापार गर्नुहुन्छ। कसरी भने जस्तै एउटा सानो उदाहरण दिन्छु म। कोही महिलाको पाठेघरमा समस्या भयो भने असल नियत भएको डाक्टरले सम्पूर्ण एक्जामिनेसन पुरा गरेर
जुन रिपोर्ट आउँछ नि त्यो रिपोर्ट हेरेर खासै औषधि खानुपर्ने अवस्थाहरू छैन। साधारण औषधि खाएर घरकै विभिन्न जडीबुटी आदि इत्यादि, चिसो पानी, तातो पानी अथवा पानी तातोको बाफ लिने आदि इत्यादि कुराहरू गर्दा पनि सोलुसन हुन्छ भने सही नियत भएको डाक्टरले चाहिँ, असल नियत भएको डाक्टरले चाहिँ सामान्य औषधि दिएर उहाँलाई घरमै गरिने प्रयोगहरू विधिहरू सिकाएर पठाउनुहुन्छ। तर खराब नियत भएको डाक्टरको पासमा गइयो भने चाहिँ उहाँले एक्जामिनेसन गर्नुहुन्छ अनि रिपोर्ट हेर्नुहुन्छ र के भन्नुहुन्छ भने धन्न तपाईँ अलिकति छिटो आउनु भएछ, नत्र तपाईँको क्यान्सर हुने सम्भावना थियो। ठिक छ, आउनुभयो, राम्रो गर्नुभयो, यो औषधि खानुस्, तपाईँको समस्या ठिक हुन्छ, यदि इनकेस भएन भने यति दिनभित्र फेरि आउनुहोस् भन्नुहुन्छ, किनकि उहाँको नियत त्यति राम्रो छैन। त्यस कारणले अब कसको नियत कस्तो छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। डाक्टर त डाक्टर हो। तपाईँ, म, हामी असल नियत भएको नेतृत्वकर्ता बन्न खोज्दैछौँ नि, यस कारणले हाम्रो त नियत असल हुनु जरुरी छ। डिएक्सनमा हामी कसैलाई पनि रातारात धनी हुने सपना देखाउँदैनौँ किनकि हाम्रो नियत राम्रो छ। डिएक्सनमा कसैलाई पनि हामी वान डे स्टार एजेन्ट बनाउँदैनौँ। यदि बनाइएको छ भने गल्ती गर्नु भएको छ, म त त्यही भन्छु। सामान कहाँ लगेर बेच्ने के थाहा उसलाई। वान डे स्टार एजेन्ट कति ठाउँमा बनाएको पनि देखेको छु। कसैले बेच्न सक्नुहुन्छ सामान, तर सबैले सक्दैन। उहाँलाई वान डे स्टार एजेन्ट बनाएर आफू वान डे डायमन्ड त भयो होला, तर पछि हालत के हुन्छ, सधैँ क्वालिफाइड हुन सकिएला हो। त्यो कुरालाई पनि मध्यनजर गरेर पछिको कुरालाई हेरेर हामीले असल नियत राख्यौँ भने चाहिँ त्यो वान डे स्टार एजेन्ट बनाउनुको सट्टा त्यो स्टार एजेन्ट बन्नको लागि त्यो व्यक्तिलाई हामीले स्ट्रगल गर्न सिकाउँ। दुःख के रहेछ, पसिना के रहेछ, घाम के रहेछ, भोक के रहेछ, प्यास के रहेछ, काम के रहेछ, सफलता के रहेछ, त्यो कुरा हामीले सिकाएर स्टार एजेन्ट बनायौँ, स्टार रुबी बनायौँ, स्टार डायमन्ड बन्न प्रेरणा दिउँ भने अनि त्यो स्टार एजेन्ट या स्टार रुबी या स्टार डायमन्ड त्यो व्यक्ति जीवनभर के हुन्छ, क्वालिफाइड हुन्छ। ऊ जीवनभर क्वालिफाइड हुँदाखेरि तपाईँ पनि जीवनभर क्वालिफाइड हुनुहुन्छ। यसका लागि केही समय वेट गर्न जरुरी छ। ओके, अब सेवाको व्यापार मैले भनिहालेँ। डाक्टर साहबहरूले सेवा गर्नुहुन्छ, कसैको नियत असल हुन्छ, असल सेवाको व्यापार गर्नुहुन्छ। कुनै डाक्टर साहबहरूको नियत असल हुँदैन, त्यही भएर उहाँहरूले अलिकति नराम्रो तरिकाले सेवाको व्यापार गर्नुहुन्छ। त्यो कुरामा हामी सजग रहन जरुरी छ। सकभर तपाईँ र म डिएक्सनको प्रोडक्ट प्रशस्त खायौँ, घरको किचन सफा गऱ्यौँ अथवा ब्याक टु नेचर हुँदै गयौँ र हामी एकदमै अर्ग्यानिक ढङ्गबाट, नेचुरल ढङ्गबाट जिउन सिक्यौँ भने हतपत्त डाक्टर साहबकोमा जानु पर्दैन। डाक्टर साहबकोमा जानु परेन भने असल नियत होस् चाहे खराब नियत होस्, हामी डाक्टर साहबको पासमा त जानु परेन। यदि जानै पर्ने कन्डिसन भयो, क्रिटिकल केस आयो भने त हामी जानै पर्छ, किनकि हामी डाक्टर, औषधि र हस्पिटलको विरोध नगरौँ, बरु त्यसको सही प्रयोगकर्ता चाहिँ बनौँ। हामी डिएक्सनमा जति छौँ डाक्टर, हस्पिटल र औषधिको विरोधी होइनौँ, तर त्यसको सही प्रयोगकर्ता चाहिँ अवश्य हौँ। त्यो तरिकाले हामी अगाडि बढौँ। अब ज्ञानको व्यापार गर्छन्। प्रवचन बाँड्नु भनेको ज्ञानको व्यापार हो। डिएक्सनमा तपाईँ र म पनि नलेज, ज्ञानको व्यापार गर्छौँ। यहाँ ज्ञानको व्यापार पनि छ, यहाँ सेवाको व्यापार पनि छ र यहाँ वस्तुको व्यापार पनि छ। हामीसँग तीनवटा चिजको व्यापार हुन्छ। त्यही कारणले हामी चाँडोभन्दा चाँडो सक्सेस बन्छौँ, तर बिस्तारै हिँडे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। यो कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्यौँ भने हामी एकदमै सक्सेस नेतृत्वकर्ता बन्नेछौँ। हामी एकदमै असल नेतृत्वकर्ता बन्नेछौँ। जब हाम्रो नियत असल हुन्छ, हामीले गर्ने हरेक कामहरूलाई हामीले होसपूर्वक गर्छौँ, ध्यानपूर्वक गर्छौँ, अवश्य पनि ती सम्पूर्ण काम, ती सम्पूर्ण कुरा, ती सम्पूर्ण वस्तुहरू यदि हामीले होसपूर्वक गऱ्यौँ भने व्यवस्थापन हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। कहिलेकाहीँ तपाईँ हामीले सामान र्याकमा मिलाउँदाखेरि त्यो सामान र्याकमा मिलाउनु पनि व्यवस्थापन गर्नु हो। तपाईँले खाना बनाउने काम गर्नुहुन्छ नि, खाना बनाउने काम गर्दाखेरि पनि तपाईँले थाल, बटुका, मर, मसला आदि इत्यादिहरू व्यवस्थापन गर्नुहुन्छ।
मिलाएर राख्नुहुन्छ, र्याकमा सामान मिलाएर राख्नुहुन्छ, त्यो सबै व्यवस्थापन हो। अब त्यो व्यवस्थापन गर्ने क्रममा कहिले कहिले र्याकबाट सामान गिर्न सक्छ, कहिले कहिले थाल झर्न सक्छ। त्यो ठुलो कुरा होइन, किनभने तपाईँ व्यवस्थापन गर्ने क्रममा हुनुहुन्छ, यस कारणले झर्यो। तर तपाईँ व्यवस्थापन गर्न नै अगाडि बढ्नुहुन्न भने अघि मैले भने जस्तै कुरा त सबै आउँछ तर मुखबाट बाहिर निस्किँदैन। अनि अर्को कुरा, व्यवस्थापन गर्दै हुनुहुन्छ, कहिले कहिले थाल झर्छ, तर जिन्दगीभर थाल झार्नुहुन्छ भने, र्याकबाट सामान झार्नुहुन्छ भने चाहिँ तपाईँ अघि भने जस्तै सब्जेक्टमा रहेर तपाईँ कुरा गर्नुहुन्न, चिप्लेको चिप्लै गर्छ, तपाईँ सतर्क हुन चाहनुहुन्न, तपाईँ होसमा काम गर्न चाहनुहुन्न भन्ने बुझिन्छ। किनभने सधैँ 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 कुरा चिप्लिनु हुँदैन। हामी सफल नेतृत्व गर्न चाहँदैछौँ भने हामीले कहिलेकाहीँ सब्जेक्टबाट बाहिर जान सक्छौँ, चिप्लिन सक्छ कुरा, तर त्यसलाई होसपूर्वक फेरि आफ्नो सब्जेक्टमा ल्याउनुपर्छ। र हामी वास्तवमै कुराको व्यवस्थापन, कामको व्यवस्थापन र वस्तुको व्यवस्थापन गर्न चाहन्छौँ भने हामी भित्र भएको कुराहरूलाई बाहिरबाट, मुखबाट प्रस्फुटन गर्नै पर्छ, बोल्नै पर्छ, अगाडि बढ्नै पर्छ। इनकेस तपाईको बोली आउँदैन भने पनि डिएक्सन चाहिँ गर्न सक्नुहुन्छ है। जसको मुखबाट शब्द नै निस्किँदैन नि, हातको इशाराले पनि डिएक्सन गर्न सकिन्छ र उसले कोही साथीद्वारा बोल्न लगाएर पनि डिएक्सन गर्न सकिन्छ। यदि कोही साथीले आँखा देख्नुहुन्न भन्ने पनि डिएक्सन गर्न सकिन्छ, नसकिने कुरा चाहिँ छैन। यदि कोही व्हील चेयरमा बसेर पनि डिएक्सन गर्न चाहनुहुन्छ भने उहाँले पनि डिएक्सन गर्न सक्नुहुन्छ। डिएक्सन गर्नलाई मात्रै के चाहियो भने नियत असल चाहियो र काम, कुरा र वस्तुको व्यवस्थापन गर्न सिक्नु पर्यो पहिला, जान्नु पर्यो पहिला, अनि सम्पूर्ण कुराहरू होसमा हुन्छन्, ढङ्गमा हुन्छन्। तर पहिला जानेर गर्ने भन्ने कुरा चाहिँ होइन है। फेरि गर्दै जाँदाखेरि सबै कुराहरू ढङ्ग मिल्दै आउँछ। म चाहिँ यो बालुवाको कणहरू गने कण, बालुवाको कण गन्नु र डिएक्सनको बारेमा पहिला बुझिसक्छु अनि मात्रै डिएक्सन गर्छु भन्नु एउटै कुरा। त्यसकारणले डिएक्सन गर्दै जानुस्, डिएक्सनको प्रोडक्टहरू खाँदै जानुस्, अनि त्यही प्रोडक्ट खाँदाखेरि भएको तपाईँलाई जे जे फाइदा छ, तपाईँले साथीहरूलाई खुवाउँदा भएको जे जे प्रत्यक्ष फाइदा छ, त्यो कुरा तपाईँले बताउँदै जानुस्, बुक पढ्दै जानुस्, ट्रेनिङ सेमिनारमा एटेन्ड हुँदै जानुस्। अरेको कुरा नगर्नुस्। तपाईलाई भएको कुरा र तपाईले जुन व्यक्तिलाई दिँदाखेरि उसलाई के बेनिफिट भयो, प्रत्यक्ष बेनिफिट भन्छ त्यसलाई, तपाईँको आँखाले देखिने बेनिफिटहरू के भयो, त्यो कुरा तपाईँ बताउँदै जानुस्, बाँड्दै जानुस्। अनि तपाईँले बोल्दाखेरि तपाईँको कुरामा दम हुनु पर्यो, भनेको शब्द चयन। हाम्रो सन्त सरले अस्ति नै भन्दै हुनुहुन्थ्यो, शब्द चयन। शब्द चयन गर्न सिक्नुपर्छ। शब्द चयन गर्नको निम्ति बुक स्टडी गर्नै पर्छ। सन्त केदेम सरले बार बार तपाईहरुलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, बुक स्टडी, बुक स्टडी, बुक स्टडी। उहाँले कतिवटा बुक कहाँ पाइन्छ त्यो पनि भनिसक्नु भएको छ। त्यसकारणले अब अन्तिममा म के भन्न चाहन्छु भने, लगभग मेरो आफ्नो स्टडीले, मेरो खोज, मेरो अध्ययन, मेरो अनुसन्धानले के भन्छ भने, हामी नेपालीहरू हेल्थमा 0 छौं, लगभग 99%। हामी नेपालीहरू राजनीतिमा पनि 0 छौं, लगभग 99% नै। हामी नेपालीहरू कानुनमा पनि 0 छौं, लगभग 99% नै। हामी नेपालीहरू वास्तवमै सेल्फ डिपेन्ड भन्छ नि, आफ्नो लागि आफै काम गर्ने र आफ्नो खुट्टामा आफै उभिने अभियानमा पनि 99% व्यक्तिहरू नै पछाडी छौं। कारण के हो भने, एउटै कारण हो, त्यो हाम्रो अध्ययनको कमी छ। खोज, अध्ययन तथा अनुसन्धान, यो तीनटा कुरामा हामी नेपालीहरू अल्छे छौं, कामै नलाग्ने छौं, एकदमै बहानाबाजी बढी बनाउने छौं। आइतबारदेखि गर्छु, सोमबारदेखि गर्छु, विदेश गएर गर्छु, विदेशमा त भ्याइन, स्वदेश गएर गर्छु, पैसा भएपछि गर्छु, नेपालमा कानुनै आएको छैन, कानुन आएपछि गर्छु। यो बहानाबाजीले
जीवन कहिले पनि सुखमय हुँदैन। कहिले पनि हामी नेपालीहरू पर्सनल रूपमा पनि हामी डरो हुन सक्दैनौँ र हामीले हाम्रो समाजलाई पनि स्ट्रङ बनाउन सक्दैनौँ र हाम्रो राष्ट्रलाई पनि स्ट्रङ बनाउन सक्दैनौँ। यसकारणले हामीले हरेक आफूले गर्ने हरेक सब्जेक्टलाई अर्थपूर्ण ढङ्गबाट बुझौँ र अनि काम सुरु गरौँ। काम गर्दै बुझौँ र आफ्नो सब्जेक्टलाई न्याय दिउँ। आज हामी कुन सब्जेक्टको बिजनेस गर्दैछौँ, त्यो कम्पनी कुन हो, त्यो कम्पनीको संस्थापक को हो, त्यो कम्पनीको संस्थापकको उद्देश्य के हो, हामीले किन त्यो कम्पनी मन परायौँ त, के कारणले आज डिएक्सनमा हामी यति साह्रो प्यासी भएको छौँ त, यो सम्पूर्ण कुराहरू तपाईँ हाम्रो सब्जेक्ट हो। यो सब्जेक्टलाई एकदम माइक्रो स्टडी सूक्ष्म अध्ययन गर्दै यसलाई अनुसरण गर्दै आफ्नो जीवनमा प्र्याक्टिकल्ली लागू गर्दै अगाडि बढौँ। हामी कुनै पनि स्टेपमा फेल खानु पर्दैन। हामी वास्तवमै असल नेतृत्व गर्न सक्छौँ। ओके, थ्याङ्क यू भेरी मच सर। आज मैले यति नै कुराहरू बताउन सकेँ र तपाईहरुले नोट अवश्य गरिसक्नुभयो होला।